नमस्ते तपाई सम्पूर्णलाई। आज म तपाईहरुको माझ फेरि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको हामी यस भिडियोमा स्केलर प्रोडक्टसँग सम्बन्धित क्वेशनहरु गर्नेछौँ। सकेसम्म यस भिडियोमा हामी स्केलर प्रोडक्टसँग सम्बन्धित जति पनि क्लास टेन्समा क्वेसनहरु छन्, जति पनि प्रकारको क्वेसनहरु छन्, सब सम्पूर्ण टाइप्सको क्वेसनहरुलाई हामी समेट्ने प्रयास गर्नेछौँ। हाम्रो फर्स्ट क्वेसन रहेको छ, यो क्वेसन हाम्रो फर्स्ट रहेको छ। यसमा भनेको छ इन द गिवन ट्रायंगल in the given triangle ABC, AB equals to BC equals to CA equals to 6cm, find the value of AB dot AC, AB vectors dot AC vectors को आवले चाहिए dot product निकालने पड़ने सा, अनि जैसे वाले सी ये triangle में तीन उटे side equal सा होने सी, obviously this is the equilateral triangle, and solve कर रहा हूँ, solution हामीलाई दुईवटा भेक्टरको डट प्रोडक्ट एबी ए भेक्टर डट बी भेक्टर भनेको के हुन्छ? ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युड कोस थीटा। ओके, त्यसो भने चाहिँ एबी भेक्टर्स डट एसी भेक्टर इक्वल टु पनि के हुन्छ यहाँ? एबी भेक्टरको म्याग्निट्युड एसी भेक्टरको म्याग्निट्युड टाइम्स कोस थीटा। म्याग्निट्युड भनेको एबी भेक्टरको लेंथ हो। एबी भेक्टरको लेंथ ए देखि बी सम्मको लेंथ कति छ? 6 cm छ, दैट इज 6 लेख्ने। अनि एसी पनि 6 छ। एन्ड कोस थीटा, थीटा भनेको एंगल बिटवीन द लाइन भेक्टर एबी एन्ड एसी हो। त्यसो भए दिस द इक्विलेटरल ट्रायंगल हो भने चाहिँ यो ट्रायंगलको सबै एंगलहरु कति हुन्छ? 60 डिग्री हुन्छ। ऑब्वियसली वी कैन राइट थीटा इज 60 डिग्री। देन 6 इंटू 6 36, कॉस थीटा इक्वल्स टू 1/2, दिस इज इक्वल्स टू 18। त्यसपछि एबी वेक्टर डॉट एसी वेक्टर कति आयो? 18। फिनिश। नेक्स्ट क्वेश्चन इज क्वेश्चन नंबर 2। नेक्स्ट क्वेश्चन रहेको छ इफ ए वेक्टर प्लस बी वेक्टर प्लस सी वेक्टर इक्वल्स टू 0 दिएको छ, वेयर ए म्याग्निट्युड अफ ए वेक्टर इज 8, म्याग्निट्युड अफ बी वेक्टर इज 5, एन्ड म्याग्निट्युड अफ सी वेक्टर इज स्क्वायर रुट 129, देन द फाइन्ड द भ्यालु अफ ए वेक्टर डट बी वेक्टर फाइन्ड आउट गर्नुपर्ने छ। यसमा के गर्ने भने हामीलाई गिभन के छ दिएको? गिभन ए वेक्टर प्लस बी वेक्टर प्लस सी वेक्टर इक्वल्स टू 0, जुन गिवन कन्डिसन छ त्यसैबाट हामीले आन्सर निकाल्ने हो। अब यसबाट यस्तो दिएको छ भने हामीले ए भेक्टर डट बी भेक्टर निकाल्नु पर्ने छ भने ए प्लस बी इक्वल्स टू माइनस सी भेक्टर गर्दिने। यदि तपाईलाई ए भेक्टर टाइम्स सी भेक्टर, ए भेक्टर डट सी भेक्टर निकाल्नु पर्ने छ भने बी भेक्टरलाई यतापट्टि ल्याउने, अनि बी भेक्टर डट सी भेक्टर निकाल्नु पर्ने छ भने ए भेक्टरलाई यता ल्याउने। क्वेशन अनुसार अब त्यसो भने स्क्वायरिंग बोथ साइड गर्ने, स्क्वायरिंग बोथ साइड गर्दा ए वेक्टर प्लस बी वेक्टर को स्क्वायर इक्वल्स टू माइनस को स्क्वायर के हुन्छ? माइनस माइनस प्लस हुन्छ। त्यसो भएपछि सी वेक्टर को स्क्वायर। ओके, अब यो चाहिँ ए प्लस बी को होल स्क्वायर को फर्ममा खोल्ने, ए वेक्टर को स्क्वायर प्लस 2 टाइम्स ए वेक्टर डॉट बी वेक्टर्स प्लस बी वेक्टर को स्क्वायर इक्वल्स टू सी वेक्टर को स्क्वायर। अब हामीले के थाहा छ भने एउटा कुरा, ए वेक्टर को म्याग्निट्युड को स्क्वायर भन्नु र ए वेक्टर को स्क्वायर भन्नु के हो? सेम हो। ओके, त्यसपछि ए वेक्टर को म्याग्निट्युड कति दिएको छ? 8 दिएको छ। 8 को स्क्वायर कति हुन्छ? 64। 8 को स्क्वायर, त्यसपछि ए वेक्टर को स्क्वायर भनेको 64 प्लस 2 टाइम्स ए वेक्टर डट बी वेक्टर्स प्लस बी वेक्टर को त्यसो भएपछि सेम प्रोसेस अनुसार 5 5 = 25 इक्वल्स टू, अनि 129 को स्क्वायर गर्दाखेरि स्क्वायर रुटमा स्क्वायर रुट हट्छ, 129 मात्र बाँकी रहन्छ। त्यसो भने अब हामीले ए वेक्टर डट बी वेक्टर फाइन्ड आउट गर्नुपर्ने हो। यहाँ देखिरहेछ अरु नम्बरहरूलाई चाहिँ क्यान्सल गर्ने हो, जो यी नम्बरहरूलाई ए वेक्टर डट बी वेक्टर 2 टाइम्स इक्वल्स टू 129 माइनस यो र यो लाई चाहिँ जोडेर उता लाग्दिने के हुन्छ? 549 628 89 हुन्छ। त्यसो भने चाहिँ ए वेक्टर डट बी वेक्टर इक्वल्स टू के हुन्छ?
यो पढ्दा 0 8 4 12 40 आउँछ ए वेक्टर डॉट बी वेक्टर इक्वल्स टू 40 डिवाइडेड बाय 2 इक्वल्स टू 20 हाम्रो ए वेक्टर डॉट बी वेक्टर कति आयो 20 आयो ओके हाम्रो यस नेक्स्ट क्वेशन मा जाउँ अब हामी हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 3 If A vector equals to minus 5, 3, B vector equals to P, P plus 2 are perpendicular to the then the find the value of P. P ko value find out gara bhaneko cha. Kasai bela P ko value diera A vector and B vector are perpendicular bhanera pani question auncha. Garne process same ho. Hamlai condition perpendicular dui euta vector perpendicular cha bhane, apasma lamba chan bhane, tyas bela ke huncha bhanne thaha hunu paryo. If two vectors are perpendicular, then their dot product is के हुन्छ डट प्रोडक्ट शुड बी 0 यिनीहरुको डट प्रोडक्ट के हुनु पर्छ 0 हुनु पर्छ 0 हुन्छ त्यसपछि सोलुसन यसलाई सोल्व गरौ हामीलाई के थाहा छ भने ए वेक्टर डट बी वेक्टर इक्वल्स टु के हुन्छ 0 हुन्छ बिकज इट इज गिवन बोथ आर परपेंडिकुलर देन ए वेक्टर अनिको -5 3 डट बी वेक्टर अनिको पी पी प्लस 2 इक्वल्स टु 0 हामीलाई ए वेक्टर डट बी वेक्टर इक्वल्स टु हाम्रो दुईवटा कोर्डिनेट दिएको अवस्था के हुन्छ ए1 बी1 प्लस ए2 बी2 वेयर ए वेक्टर इक्वल्स ए इक्वल्स ए वेक्टर इक्वल्स टु ए1 ए2 बी वेक्टर इक्वल्स टु बी1 बी2 यस्तो कन्डिसन दिएको छ भनेपछि ए वेक्टर डट बी वेक्टर भनेको यो हुन्छ यो भन्दा पहिलो भिडियोमा हामीले योलाई भनिसकेका छौँ डिस्कस गरिसकेका छौँ हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ ए वेक्टर डट बी वेक्टर भनेको ए वान बी वान प्लस ए टू बी टू ए वेक्टर भनेको सेम ए वान ए टू छ भने चाहिँ यहाँ 5 3 छ बी वेक्टर भनेको बी वान बी टू छ भने चाहिँ यहाँ पी पी प्लस 2 छ ओके त्यसो हो भने के हुँदैछ ए वान फर्स्ट फर्स्ट मल्टिप्लाई हुँदैछ प्लस सेकेन्ड सेकेन्ड मल्टिप्लाई एक्स एक्स कोअर्डिनेट मल्टिप्लाई भएर प्लस वाई वाई कोर्डिनेट मल्टिप्लाई हुँदैछ त्यसपछि पी इन्टु फाइभ पी इन्टु माइनस फाइभ पी प्लस थ्री इन्टु यो थ्री पी प्लस थ्री टू जा सिक्स इक्वल्स टु जेरो ओके अब त यो सिम्पल फर्ममा आइसक्यो हामीले फाइन्ड द भ्यालु अफ पी फाइन्ड आउट गर्नुपर्ने हो आइसक्यो भ्यालु माइनस फाइभ पी थ्री पी टु पी माइनस टु पी equals to minus 6 p equals to well, find the value of p o p equals to 6 by minus 6 by minus 2 equals to 3 minus minus cancel bo you say amro answer bo okay I mean next question next question yesto cha vectors dui wada yaha vectors dieko cha jun chai yo tarika le dieko cha yo chai aru question haru bhanda farak type ko cha 2a vectors plus 4b vectors and next vector is 10a vectors plus 8b vectors दिएको छ आर ऑर्थोगोनल भनेको छ यो ऑर्थोगोनल के हो यो थाहा पाउनु पर्यो यसमा यदि थाहा भयो भने चाहिँ यो क्वेशन इजीली हामी सोल्व गर्न सक्छौ ऑर्थोगोनल्स टु ईच अदर्स वेयर ए वेक्टर्स एन्ड बी वेक्टर्स आर युनिट वेक्टर्स अनि दुई अर्को कन्डिसन के दिएको छ भने चाहिँ ए वेक्टर र बी वेक्टर के हो युनिट वेक्टर हो भने फाइन्ड द एंगल बिटवीन ए वेक्टर डट ए वेक्टर्स एन्ड बी वेक्टर्स हामीलाई एंगल कॉस थीटा हुन्छ के हुन्छ ए वेक्टर डट बी वेक्टर इक्वल्स टु के हुन्छ ए वेक्टर को म्याग्निट्युड बी वेक्टर को म्याग्निट्युड कॉस थीटा हुन्छ यो हामीसँग फर्मुला छ त्यसपछि हामीले निकाल्ने हो थीटा को भ्यालु त्यसपछि हामीलाई ए वेक्टर को म्याग्निट्युड थाहा हुनु पर्यो बी वेक्टर को म्याग्निट्युड थाहा हुनु पर्यो ए वेक्टर डट बी वेक्टर पनि यहाँ थाहा हुनु पर्यो यसमा ओके एउटा कुरा यो भन्दा पहिले क्वेशनमा हामीले परपेन्डिकुलर दुईवटा वेक्टर भनेर गर्यौं परपेन्डिकुलर भन्नु र अर्थोगोनल भन्नु सेम हो एक आपसमा 90 डिग्री बनाएको छ भनेको त्यसो भए यो वेक्टर र यो वेक्टरको डट प्रोडक्ट के हुन्छ 0 हुन्छ एउटा एउटा कन्डिसन के छ 2a वेक्टर्स प्लस 4b वेक्टर को डट यो र 10a वेक्टर्स प्लस 8b वेक्टर को डट प्रोडक्ट के हुन्छ 0 हुन्छ अर्थोगोनल भनेको छ एन्ड देन to each other where a vector and b vector are unit vector unit vector means the length of a vector magnitude length means magnitude a vector and b vector is both magnitude के छ 1 छ length 1 unit छ भनेको त्यसो हो भने
यो एउटा कन्डिसन यो सेकेन्ड कन्डिसन दुईवटा कन्डिसन दिएको छ अब यसैलाई युज गरेर हामीले के गर्ने हो ए भेक्टर र बी भेक्टरको एंगल निकाल्ने हो त्यसो भने अब योलाई सिम्पली हाम्रो अल्जेब्रिक फर्ममा जुन अल्जेब्रिक मल्टिप्लिकेसन हुन्छ 2x + 3y * 3y + 7 यस्तो छ भने हामीले मल्टिप्लाई गर्छौ नि सेम त्यही प्रोसेसले मल्टिप्लाई गर्ने 2 * 10 20a² 2 * 8 + 16a vector dot b vectors + 4 * 10 40b vector dot a vectors + 4 * 8 कति हुन्छ 32 b vectors square ओके 32 b vector square ओके equals to 0 छ अनि त्यसो हो भने ए हामीलाई के थाहा छ ए वेक्टर को म्याग्निट्युड र बी वेक्टर को म्याग्निट्युड के छ 1 छ बिकज बोथ आर युनिट वेक्टर्स त्यसपछि यसको स्क्वायर गर्नु भनेको 1 हो यसको स्क्वायर भनेको ए वेक्टर को स्क्वायर बी वेक्टर को स्क्वायर हो यस यो भन्नु र यो भन्नु सेम हो यो भन्नु र यो भन्नु सेम हो ओके त्यसो भने चाहिँ 20 टाइम्स ए वेक्टर स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै हुन्छ त्यसैले मैले सिधै 20 लेखे 20 * 1 20 + 16 ए वेक्टर्स डॉट बी वेक्टर्स प्लस यहाँ नेर हेर्ने डॉट प्रोडक्टमा ए वेक्टर डॉट बी वेक्टर जति आउँछ यहाँ चाहिँ त्यति नै बी वेक्टर डॉट ए वेक्टर आउँछ त्यसो भए हामीले के भन्न सक्छौ भनेछि ए वेक्टर्स डॉट बी वेक्टर इक्वल्स टु बी वेक्टर डॉट ए वेक्टर्स दुईटै के हुन्छ इक्वल हुन्छ कम्युटेटिभ हुन्छ त्यसो भए हामीले चाहिँ 40 ए वेक्टर्स डॉट बी वेक्टर्स लेख्न पाउँछौ दुईटैको भ्यालु के हुन्छ सेम हुन्छ त्यसो भए प्लस 32 बी वेक्टरको स्क्वायर भनेको 1 नै हुन्छ त्यसैले हामीले 32 * 1 भनेको 32 नै लेख्यौ 1 = 0 देन अब चाहिँ हामीले 32 + 20 अनि 16 + 40 एड गर्दिने 16 + 40 कति हुन्छ 56 ए वेक्टर डॉट बी वेक्टर्स प्लस 20 32 भनेको 52 = 0 ए वेक्टर बी डॉट बी वेक्टर हामीलाई चाहिएको छ यहाँ चाहिँ ए वेक्टर डॉट बी वेक्टर चाहिएको छ एउटा त्यो निकाल्ने त्यसो भन्छि ए वेक्टर डॉट बी वेक्टर = के हुन्छ 52 माइनस टाइम्स 52 भयो फेरि डिवाइड मा लग्यौ 56 भयो 13 4 जा 52 13 चौको 52 अनि 14 चौको 56 माइनस टाइम्स ओके ए वेक्टर डॉट बी वेक्टर भनेको कति आयो हाम्रो ए वेक्टर डॉट बी वेक्टर = -13 / 14 आयो ए वेक्टर डॉट बी वेक्टर भनेको -13 / 14 छ अब ए वेक्टर को म्याग्निट्युड र बी वेक्टर को म्याग्निट्युड भनेको दुईटै युनिट वेक्टर हो भने चाहिँ लेंथ कति हुन्छ 1 हुन्छ त्यसो भए नाउ अब चाहिँ हाम्रो गर्न सकिन्छ सिधै ए वेक्टर डॉट बी वेक्टर = यहाँबाट ए वेक्टर को म्याग्निट्युड त्यही पुरै लेख्यौ पहिले बी वेक्टर को म्याग्निट्युड टाइम्स cos थीटा ए वेक्टर डॉट बी वेक्टर भनेको कति छ -13 / 14 -13 / 14 = ए वेक्टर को म्याग्निट्युड 1 बी वेक्टर को म्याग्निट्युड 1 त्यसो भने यो चाहिँ दुईटै के भयो 1 1 * 1 1 cos थीटा cos थीटा दिस इम्प्लाइज दैट cos थीटा = -13 / 14 इम्प्लाइज थीटा इक्वल्स टू कॉस इनवर्स 13 बाई 14 माइनस टाइम्स 13 बाई 14 थीटा को वैल्यू कति आयो कॉस इनवर्स माइनस 13 बाई 14 ओके हामी अब नेक्स्ट क्वेश्चन मा जाऊँ यो भन्दा फरक खालको एउटा क्वेश्चन फेरि गरौँ क्वेश्चन नम्बर 5 यो भन्दा पहिले हामीले दुईवटा क्वेश्चन परपेन्डिकुलर सँग दुईवटा भेक्टर परपेन्डिकुलर भएको अवस्थामा गर्यौँ अब यसमा चाहिँ दुईवटा भेक्टर आपसमा प्यारलल छ भन्ने कन्डिसनको क्वेश्चन छ If k plus 1 i vectors plus k plus 2 j vectors and 4 i vectors plus 6 j are parallel vectors भन्छ यी दुई भेक्टर्स आपसमा के छ प्यारलल छ यो i vector र j vectors को टर्म्स मा लेखेको जम्मै जुनसुकै भेक्टर लाई पनि i र j vectors को यो भनेको स्ट्यान्डर्ड युनिट भेक्टरहरु हुन् यिनीहरुको रूपमा एक्सप्रेस गर्न सकिन्छ भेक्टर्स फाइन्ड द भ्यालु अफ k भनेको छ k फाइन्ड आउट गर्नुपर्ने छ हामीलाई अब दिएको कन्डिसन के हो भने चाहिँ अघि उसमा परपेन्डिकुलर दिए जस्तै यहाँ चाहिँ दिएको कन्डिसन हो प्यारलल प्यारलल हुनलाई के हुन्छ दुईवटा भेक्टर्सको डट प्रोडक्ट के हुन्छ
दुईवटा भेक्टर को डट प्रोडक्ट प्लस माइनस ए भेक्टर को म्याग्निट्युड र बी भेक्टर को म्याग्निट्युड सँग के हुन्छ इक्वल हुन्छ। ओके, हामीले यही युज गर्ने हो। त्यसो भने सोलुसन यसको र यसको डट प्रोडक्ट, अब त्यसपछि हामीलाई के चाहियो, ए भेक्टर को म्याग्निट्युड चाहियो, बी भेक्टर को म्याग्निट्युड चाहियो, अनि ए भेक्टर डट बी भेक्टर चाहियो हो। ओके, सबैभन्दा पहिले ए भेक्टर डट बी भेक्टर निकालौँ हो। ए भेक्टर डट बी भेक्टर निकाल्ने भनेको यहाँ चाहिँ ए भेक्टर छ स्लेट, मानौ ए भेक्टर इक्वल्स टु के प्लस वान आई भेक्टर्स प्लस के प्लस टु जे भेक्टर्स एन्ड बी भेक्टर इक्वल्स टु फोर आई भेक्टर्स प्लस सिक्स जे भेक्टर्स। एउटा कुरा म भनिदिन्छु, यदि ए भेक्टर इक्वल्स टु थ्री टू छ भने यसलाई चाहिँ हामीले थ्री आई भेक्टर्स प्लस टु जे भेक्टर्स पनि लेख्न सकिन्छ। यो बारेमा हामीले योभन्दा पहिले नै डिस्कस गरिसकेका छौँ। यसलाई चाहिँ सम्पूर्ण भेक्टरहरूलाई इन टर्म्स अफ स्ट्यान्डर्ड युनिट भेक्टर्सको रूपमा हामीले एक्सप्रेस गर्न सक्छौँ। त्यसो हो भने यसलाई चाहिँ यस्तो रूपमा पनि लेख्न सकिन्छ। त्यसो हो भने यहाँ चाहिँ के प्लस वान आई भेक्टर छ, के प्लस टू जे भेक्टर छ, यसलाई चाहिँ के प्लस वान लेख्ने, के प्लस टू, यसरी ए भेक्टर्स भनेको यो अनि बी भेक्टर भनेको फोर सिक्स फोर सिक्स, यसरी लेख्दा हामीलाई चाहिँ सल्भ गर्नु सजिलो हुन्छ। ओके, त्यसो हो भने हामीलाई निकाल्नु पर्ने छ ए भेक्टर्स डट बी भेक्टर इक्वल्स टु के हुन्छ, के प्लस वान के प्लस टू छ एन्ड डट फोर सिक्स छ। त्यसो हो भने अब के हुन्छ, एक्स एक्स कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने प्लस वाई वाई कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने, फोर इन्टु फोर इन्टु के प्लस वान भनेको फोर के प्लस फोर, फोरले यो यसलाई मल्टिप्लाई गर्यो, प्लस सिक्स इन्टु के सिक्स के प्लस सिक्स इन्टु टू टुवेल्भ, त्यो भनेको फोर के प्लस सिक्स केलाई एड गर्ने टेन के भयो प्लस टुवेल्भ प्लस फोर सिक्सटिन, ए भेक्टर डट बी भेक्टर्स त आयो हाम्रो। अब हामीले निकाल्नु पर्ने के छ, अर्को यतापट्टि निकालौँ, ए भेक्टर्सको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्नेछ एन्ड बी भेक्टरको म्याग्निट्युड फाइन्ड आउट गर्नुपर्नेछ। ए भेक्टरको म्याग्निट्युड फाइन्ड आउट गर्न के हुन्छ, एक्स स्क्वायर रुटमा एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर, हाम्रो फर्मुला स्क्वायर रुटमा एक्स कम्पोनेन्ट भनेको के प्लस वानको स्क्वायर प्लस के प्लस टूको स्क्वायर छ। त्यसो भने अब यसलाई चाहिँ फर्मुलामा खोलिदिने, के प्लस वानको स्क्वायर ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर भनेको के स्क्वायर प्लस टू टाइम्स के, टू एबी भनेको टू के नै हुन्छ प्लस वान प्लस सेम यहाँ चाहिँ के स्क्वायर प्लस टू टाइम्स टू टू जा फोर हुन्छ फोर के हुन्छ प्लस फोर टू टू जा फोर स्क्वायर फोर आयो। यो चाहिँ यो के प्लस टूको होल स्क्वायर फर्मुला खोलेको, के प्लस वानको फर्मुला खोलेको, ए प्लस बीको होल स्क्वायर फर्मुला खोलेको, अरू केही पनि गरेको छैन। अनि के स्क्वायर टू के स्क्वायर भयो स्क्वायर रुटभित्र, टू के फोर के प्लस सिक्स के भयो प्लस वान प्लस फोर फाइभ भयो, एउटा हाम्रो भयो ए भेक्टर आइसक्यो। अनि त्यसपछि हामीलाई चाहिएको छ बी भेक्टर्स को म्याग्निट्युड, बी भेक्टर भनेको कति छ फोर सिक्स छ, म्याग्निट्युड निकाल्ने के हो एक्स कम्पोनेन्टको स्क्वायर भनेको फोरको स्क्वायर कति हुन्छ सिक्सटिन प्लस सिक्सको स्क्वायर कति हुन्छ थर्टी सिक्स हो, देन सिक्सटिन प्लस थर्टी सिक्स हुन्छ तपाईँको फिफ्टी टू, फिफ्टी टू स्क्वायरमा यो भनेको हुन्छ थर्टिन फोर जा भनेपछि टू स्क्वायर रुट थर्टिन हुन्छ, यो आउँछ। हाम्रो ए भेक्टर्स पनि आयो, ए भेक्टरको म्याग्निट्युड पनि आयो, बी भेक्टरको म्याग्निट्युड पनि आयो, ए भेक्टर्स डट बी भेक्टर्स पनि आयो। त्यसो भने हामीले अब के निकाल्नु, के छ हाम्रो गिभन कन्डिसन अनुसार, गिभन कन्डिसन के छ, कन्डिसन के छ, ए भेक्टर्स डट बी भेक्टर इक्वल्स टू प्लस माइनस ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड छ, यो चाहिँ हाम्रो के छ गिभन कन्डिसन छ हो। त्यसपछि ए भेक्टरको ए भेक्टर डट बी भेक्टर भनेको टेन के प्लस सिक्सटिन छ
प्लस माइनस ए वेक्टर को मैग्निट्यूड बने को टू के स्क्वायर रूट में टू के स्क्वायर प्लस सिक्स के प्लस फाइव अर्क टू टाइम्स स्क्वायर रूट थर्टीन बी वेक्टर को मैग्निट्यूड त्यसो भएपछि अब हामीले सिम्पली अब यसलाई चाहिँ हाम्रो अल्जेब्रिक फर्म अल्जेब्रिकमा जसरी हामी सल्व गर्छौँ त्यसरी नै सल्व गर्ने हो त्यसको लागि अब स्क्वायर रुट हटाउनु पर्यो त्यसको लागि स्क्वायरिङ बोर्ड साइड गर्ने ओके त्यसो भनेपछि स्क्वायरिङ बोर्ड्स सबैभन्दा पहिले यो यहाँदेखि टू कमन झिक्दिन्छु यो टू टू क्यान्सल हुन्छ सानो बनाउनु जति सक्दो फाइभ के प्लस एट टू कमन झिकेँ मैले एक्कस टू प्लस माइनस यो नम्बरलाई पहिले लेखेँ टू स्क्वायर रुट थर्टिन स्क्वायर रुट टू के स्क्वायर प्लस सिक्स के प्लस फाइभ यो टू टू क्यान्सल भयो डिभाइडमा आउँछ त्यसैले फाइभ के प्लस एट इक्वल्स टू प्लस माइनस साइन दुइटै लेख्ने टू के स्क्वायर प्लस सिक्स के प्लस फाइभ ओके अब के गर्ने स्क्वायरिङ बोथ साइड गरिदिने स्क्वायरिङ बोथ साइड हुँदा के हुन्छ फाइभ के प्लस एटको स्क्वायर प्लस इक्वल्स टू प्लस माइनस छ प्लसको स्क्वायर त प्लस इन्टु प्लस प्लस नै हुन्छ तर माइनसको स्क्वायर के हुन्छ अब यो चाहिँ के हुन्छ प्लस भइदिन्छ त्यसैले अब यहाँ प्लस माइनस लेख्नु जरुरी छैन स्क्वायर रुट हो यहाँ चाहिँ स्क्वायर रुट थर्टिन छुटेछ अब यो प्लस माइनस लेख्नु जरुरी छैन यहाँ चाहिँ थर्टिन इन्टु यो स्क्वायर रुट पनि हट्यो टू के स्क्वायर प्लस सिक्स के प्लस फाइभ यदि बाँकी रह्यो ओके माथिको योलाई हटाइदिन्छु यसको काम छैन अहिले अब हामीले चाहिँ यो फाइभ के प्लस एटको होल स्क्वायर यता फर्मुलामा फल्ने यता चाहिँ थर्टिनले भित्र मल्टिप्लाई गरिदिने फाइभ के फाइभ भनेको ट्वेन्टी फाइभ के स्क्वायर प्लस यो मल्टिप्लाई गर्दा एट फाइभ जा फोर्टी टू जा एट्टी हुन्छ यो गरेर हेर्ने के प्लस एट एट जा सिक्सटी फोर एक्कस टू थर्टिनले भित्र मल्टिप्लाई थर्टिन टू जा ट्वेन्टी सिक्स के स्क्वायर प्लस थर्टिन सिक्स जा तपाईँको कति हुन्छ सेभेन्टी एट थर्टिन सिक्स जा ओके सेभेन्टी एट के प्लस थर्टिन फाइभ जा सिक्सटी फाइभ अब यसलाई चाहिँ सल्भ गर्ने अब त्यो सिम्पल फर्ममा आइसक्यो हामीले फाइन्ड द भ्यालु अफ के भनेको छ अब त हामीले सबै केको टर्म्स इन टर्म्स अफ के छ त्यसरी चाहिँ हामीले एकदम सजिलै सल्भ गर्न सक्छौँ ट्वेन्टी सिक्स के स्क्वायर ट्वेन्टी फाइभ के स्क्वायर यसलाई उतापट्टि लगे के हुन्छ के स्क्वायर बाँकी रह्यो अनि त्यसपछि सेभेन्टी एट के एट्टी के यसलाई उता लाग्दाखेरि यो माइनस हुन्छ माइनस टू लाउँछ त्यसैले माइनस टू के भयो सिक्सटी फोर सिक्सटी फाइभ छ ऊ ठुलो छ भने प्लस वान इक्वल्स टू जेरो बाँकी सबैलाई सल्भ गरिदिए अब त्यसो भनेपछि के स्क्वायर माइनस के प्लस वान इक्वल्स टू जेरो फोर टर्म्स बनाए माइनस के माइनस टू के हुन्छ वान वान चाहिँ वान हुन्छ केही फरक पर्दैन के कमन के माइनस वान कमन के माइनस वान इक्वल्स टू जेरो यहाँदेखि के कमन आयो के माइनस वान बाँकी केही छैन यहाँ चाहिँ केही कमन छैन वान बाँकी वान कमन हुन्छ त्यसपछि के माइनस वान त्यसो भएपछि के माइनस वान टाइम्स के माइनस वान दुइटा इक्वल्स टू जेरो भयो अब त्यसो भएपछि हाम्रो केको भ्यालु के आउँछ केको भ्यालु आउँछ हाम्रो दुइटैबाट वान आउँछ हेर्ने आइदर के प्लस या हाम्रो के माइनस वान इक्वल्स टू जेरो हुन्छ यो भनेको के इक्वल्स टू वान नै आउँछ योबाट अर्कोबाट पनि वान नै आउँछ दियर फोर के इक्वल्स टू वान ओके फिनिस नेक्स्ट क्वेसन छ अब हाम्रो योभन्दा फरक टाइपको एउटा क्वेसन हेरौँ जुन चाहिँ अब हाम्रो साइन कन्स्टेन्टसँग सम्बन्धित क्वेसनहरू हेरौँ एउटा इफ ए भेक्टर्स एन्ड बी भेक्टर्स आर टू भेक्टर्स अफ युनिट लेन्थ अब यहाँ दिएको कन्डिसन हामीले बुझ्नुपर्ने हुन्छ ए भेक्टर्स एन्ड बी भेक्टर्स आर टू भेक्टर्स अफ युनिट लेन्थ भनेको दुईवटै भेक्टर्सको म्याग्निट्युड कति छ वान छ एउटा यो दिएको छ थीटा बी द एङ्गल बिट्विन देम सो द्याट हामीले दिएको यो मात्रै छ अरू केही पनि छैन हामीसँग यहाँ सो द्याट वान बाई टू ए भेक्टर माइनस बी भेक्टर इक्वल्स टू साइन थीटा बाई टू साइन थीटा बाई टू हुन्छ भनेपछि यसलाई प्रुभ गर्नुपर्ने छ त्यो सोलुसन अब यस्तो क्वेसनहरूमा
साइन में टर्म इन टर्म्स अफ साइन निकाल्नु पर्ने छ प्रूफ गरेर त्यसपछि ए वेक्टर डट बी वेक्टर चाहिँ कॉस को टर्म में आउँछ त्यसपछि ए वेक्टर डट बी वेक्टर निकाल्न यसको स्क्वायर गर्नु पर्ला त्यसो भए स्क्वायर गर्दिन्छु पहिले नै 1 बाई 4 ए वेक्टर्स माइनस बी वेक्टर्स को स्क्वायर इक्वल्स टू साइन स्क्वायर थीटा बाई 2 मैले के गरे भने चाहिँ यो जुन प्रूफ गर्नुपर्ने छ त्यसलाई चाहिँ यो फर्ममा राखे अब यसलाई चाहिँ फेरि चेन्ज गर्दिन्छु माइनस ए वेक्टर माइनस बी वेक्टर को स्क्वायर इक्वल्स टू यो 4 लाई यतापट्टि लगे 4 साइन स्क्वायर थीटा बाई 2 अब हामीले प्रूफ गर्ने यो इक्वल्स टू यो यो प्रूफ गर्ने यो भन्नु र यो भन्नु सेम हो तर आजको दुईटै पट्टी 2 केजी राख्यो भने इक्वल हुन्छ त्यो 2 केजी मा 5 केजी राख्यो भने त्यो पनि के हुन्छ सेम रिजल्ट दिन्छ त्यसो भने अब के गर्ने फ्रम लेफ्ट ह्यान्ड साइड ए वेक्टर्स माइनस बी वेक्टर्स को स्क्वायर इक्वल्स टू अब ए माइनस बी को होल स्क्वायर के हुन्छ ए वेक्टर को स्क्वायर प्लस माइनस 2 टाइम्स ए वेक्टर्स डॉट बी वेक्टर्स प्लस बी वेक्टर्स को स्क्वायर हामीलाई थाहा छ ए वेक्टर को म्याग्निट्युड भनेको 1 हुन्छ यदि यसको स्क्वायर गर्ने हो भने पनि यो चाहिँ 1 नै हुन्छ ए वेक्टर को म्याग्निट्युड को स्क्वायर भनेको ए वेक्टर को स्क्वायर हो त्यसपछि यो ए वेक्टर को स्क्वायर भनेको 1 हो माइनस 2 ए वेक्टर्स डॉट बी वेक्टर्स प्लस बी वेक्टर को स्क्वायर भनेको 1 हो बोथ आर यूनिट वेक्टर्स यूनिट लेंथ भनेको छ त्यसो हो भने यो चाहिँ 1 प्लस 1 यो भनेको 2 हो माइनस 2 अब ए वेक्टर्स डॉट बी वेक्टर्स भनेको के हो त हामीलाई थाहा छ ए वेक्टर्स डॉट बी वेक्टर इक्वल्स टू के हुन्छ ए वेक्टर को म्याग्निट्युड बी वेक्टर को म्याग्निट्युड इन्टु cos थीटा cos को भ्यालु निकाल्ने हो ए वेक्टर्स डॉट बी वेक्टर्स भनेको ए वेक्टर को म्याग्निट्युड इन्टु बी वेक्टर को म्याग्निट्युड भनेको के हो दुईटैको के छ लेंथ युनिट छ 1 छ भने यो के हुन्छ 1 नै हुन्छ त्यसपछि ए वेक्टर डॉट बी वेक्टर इक्वल्स टू cos त्यसो भए ए वेक्टर डॉट बी वेक्टर ठाउँमा के राख्ने cos थीटा राख्ने cos थीटा अब हामी ट्रिगोनोमेट्रिक रेशियो को फर्ममा त ल्यायो ओके देन 2 कमन 1 माइनस cos थीटा अब cos थीटा को कुन फर्मुला हामीले प्रुफ गर्नु केमा छ थीटा बाइ 2 मा छ थीटा बाइ 2 मा चाहिँ cos थीटा को फर्मुला के हुन्छ त cos थीटा इक्वल्स टू हुन्छ 1 माइनस 2 टाइम्स sin स्क्वायर थीटा बाइ 2 हुन्छ एउटा फर्मुला थीटा बाइ 2 मा त्यसो भएपछि त्यो भ्यालु राख्दिने 2 1 माइनस cos थीटा भनेको के हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 त्यसपछि 1 र 1 हो सरी यहाँ चाहिँ cos हुन्छ त्यसैले यो cos हट्दाखेरि यहाँ चाहिँ प्लस टाइम्स आउँछ प्लस आउँछ 2 इन्टु 1 1 क्यान्सल भइसक्यो 2 sin स्क्वायर थीटा बाइ 2 त्यसपछि 2 इन्टु 2 4 sin स्क्वायर थीटा बाइ 2 यो भनेको यो 4 sin स्क्वायर थीटा बाइ 2 लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड प्रुफ छ तपाईहरुको लागि एउटा क्वेशन छोडिदिन्छु म प्रोसेस हो सेम तरिकाले क्वेशन सोल्भ गर्ने हो यो चाहिँ तपाईहरुको लागि मैले छोडिदिए यो क्वेशन लाई सोल्भ गर्नु होला ए वेक्टर माइनस बी वेक्टर ए अपन ए वेक्टर प्लस बी वेक्टर इक्वल्स टु टेन थीटा बाई 2 देखाउनु पर्ने छ सेम अघिको कन्डिसन cos थीटा बराबर 1 माइनस 2 टाइम्स sin स्क्वायर थीटा बाई 2 फर्मुला युज गरेर चाहिँ यसलाई सोल्भ गर्ने हो